साहित्यकार लीलबहादुर छेत्रीको बसाई शीर्षकको उपन्यास वाचन गरिरहेका छौं। अब प्रस्तुत छ सोही उपन्यासको बाँकी अंश। हेमन्त अब कलंकी अवतार झैं शरद रूपी सत्यको सारा मनोहर उद्यान मास्ने निश्चय लिई बिस्तारै लम्किरहेको छ। बिहान चिसो सिरेटो चल्न थालेको छ औ सूर्यको दर्शन मध्य दिन नहुन्जेलसम्म मुस्किल हुन थालेको छ। धने भैँसी र गोरुलाई घाँस हाली कटेराकै पर्खालमाथि बसेर बाँसको सोतेमा तमाखु तानिरहेको थियो। एक्कासी त्यसका आँखा पर आउने व्यक्तिहरूमाथि परे। धने सन्न पर्यो। आफ्ना वरिपरिको जमिन पर्खाल गोठ सब घुमिरहेको भान उसलाई भयो। बैदार बुढा मुखिया र अरू 2-4 जना गाउँलेहरूसित उतातिर अघि बढिरहेका थिए। धने तल ओर्ल्यो औ आगन्तुकहरूलाई स्वागत गरी घर लगी यथास्थानमा बसायो। मुखियाले धनेलाई सम्बोधन गर्दै भने, जेठा, चाहिने भन्दादेखि साहुको माल ल्याएर केही पत्तो नगरेर कसरी हुन्छ र? बैदार साहेबका चाहिने भन्दादेखि रुपैयाँ ब्याज बाहेक अहिले नदिने, नभा त चाहिने भन्दादेखि तमसुक बमोजिम तेरो गोठ सित्तिने भयो त। धनेले निराश स्वरमा भन्यो, खै मुखिया बा, नदिउ भनेर नदिएको होइन, नसकेपछि के लाग्दो रहेछ र? अब महिना 2 भाका दिनुहोस्, भैँसी ब्याएपछि त खोजिमेली भए पनि बुझाउँछु नि रुपैयाँ। होइन, चाहिने भन्दादेखि त्यो त मलाई भन्छस्, बैदार साहेब र तेरो लेनदेन हो। चाहिने भन्देखि उहाँ तेरै अगाडि हुनुहुन्छ। मना तैले उहाँ मानी बक्स्यो भने चाहिने भन्देखि हामी त तेरा कुरा मिलाउने सम्म न हो। हरिरामको होइन मुखिया साहेब, क्या हो त्यसरी कुरा चपाको? निसाफमा के भने निसाफ पो गर्नुपर्छ त। हरिरामको कति भो यसले भैँसी ल्याएको? हरिरामको 6 महिना भएको हो। अहिले फागुन 4 गते के भने पुरा वर्ष दिन हुन्छ। हरिरामको न यसले ब्याज राम्ररी बुझाएको छ, के भने न भनेका बेला खेताला पठाउँछ। हरिरामको अझ के भनेर यसको मुख हेर्नु मैले। हरिरामको तमसुक पञ्चको सामु छँदैछ। आज भने रुपैयाँ चुक्ता गर्नुपर्छ, होइन भने फुकाउँछु गोठका वस्तु। बैदारले भने। दोबाटे साहिलो अहिलेसम्म पलेटी कसेर बसी कुरा सुनिरहेको थियो। बैदारका कुरा सुनेर ऊ टुक्रुक्क बस्यो अनि धनेको निन्याउर मुखतिर हेरेर भन्यो, होइन, ठिकै त हो त हाउ। बैदार बाको कुरो साहुको खाएर टेर पुच्छरे नलाई बसेर कसरी हुन्छ त? साहु बुझाउन नसके पनि ब्याजसम्म त तिर्नुपर्ने हो जेठाले। आसामीले यो चाल गरिदिएपछि भोलि हामीलाई पर्दा के मुखले जानु हाउ साहु कहाँ ऋण माग्न? एउटाले गर्दा अरूको पनि बाटो थुनिदैन, यही चाल हो भने? धने रिसले मुरमुर्यो, तर आफ्नो परिस्थिति बुझेर विनम्र स्वरमा भन्यो, भोलि तिमीलाई पर्दाको विचार राख्ने भए यसरी हेपेर कुरा गर्ने थिएनौ साइला। तर ठिकै छ, ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ। दुःख र ग्लानीले धनेको कण्ठ रुद्ध भयो। दोपाटे साइलो स्वयं पनि गरिब थियो औ कयौं साउ असामी, तर साउ धनीकारहरूसँग मिलेर आफू जस्तै गरिब र दुःख सुखमा काम लिने छिमेकीहरूलाई गिज्याउन ऊ परम आनन्द अनुभव गर्थ्यो। ऊ मात्रै के, सायद मानव जातिको प्रकृति नै त्यस्तो हुन्छ। मानवले सधैँ प्रत्येक चिजलाई आफ्नो दृष्टिकोणले हेर्ने चेष्टा गर्छ, अर्काको दृष्टिकोणले होइन। आफूलाई पर्दा ऊ रुन्छ, कराउँछ, अर्काको सहानुभूति पाउने चेष्टा गर्छ। नपाएको खण्डमा रिसाउँछ पनि, तर अर्कालाई पर्दा बाहिर सहानुभूति दर्शाए पनि हृदयमा ऊ मुस्कुराउँछ, एक प्रकारको आनन्द अनुभव गर्छ। पञ्चायतले एकै स्वरमा बैदारको पक्षमा निर्णय लियो। धनेको हल गोरु र भैँसी बैदारले लाने भए। त्यति बेलासम्म गाउँघरका पल्ला घर सबै ठाउँमा धनेले बैदारको रुपैयाँ तिर्न नसकेको र बैदारले धनेको वस्तुभाव फुकाउन पञ्चायत बोलाएको कुरा फैलिसकेको थियो। तलतिर मास्तिरबाट मानिसहरू आए। धने लुटिएको रमिता हेर्न। सबैको मुखको भावबाट यही बुझिन्थ्यो, उनीहरूलाई धनेप्रति प्रगाढ सहानुभूति छ। तर सबैको हृदय उत्साहपूर्वक प्रतीक्षा गरिरहेको थियो कि कति बेला धनेका गोरु र भैँसी फुकाएर खेदाइन्छन्। सायद वस्तु फुकाउने कुरा स्थगित हुने भए सबैका हृदयमा निराशा नै हुने थियो। सबै आफूलाई आनन्दमय दृश्यबाट वञ्चित सम्झने थिए। आखिर त्यो घडी आयो जब बैदारले वस्तुको गलाबाट दाम्लो पन्छ्याए। बैदारका 2 जना गोठाला वस्तु खेद्न थाले। महिना आँसु थाम्न नसकेर घरभित्र दगुरी धनेको मनमा लाग्यो, एकपल्ट बैदारका गोडा समातेर केही दिनको भाका मागु। तर अभिमानी धनेले गरिब धनीमाथि विजय पायो। आत्मप्रतिष्ठा दारिद्र्यको सामु झुक्न सकेन। धने चुपचाप उभिरह्यो। कोठेबारीको एउटा छेउमा बालेको आगोको छेउमा बसी धने कुन्नी के सोचिरहन्थ्यो। ओसिएको ढोलले रुमलिएको धुवाँ खप्न नसकी छेउमा बसेको उसको छोरो रोएकाले उसको ध्यान भङ्ग भयो।
के बो नानी धुवा भो? लाखे है त यो मेरो धुवालाई खेदम। धने छेउको गट्टे हालेर आगो फुक्न थाल्यो। आगो एकपल्ट दन्केर उठ्यो। धनेले छोरालाई अलि पर सार्यो। धनेले एकछिन छोराको भोटमा गौर गरेर हेर्यो, जो कुमकुममा दुवैपट्टि फाटेको थियो। अहिलेसम्म त्यतापट्टि ध्यान गएको थिएन। उसलाई मैनाप्रति रिस उठ्यो। किन अहिलेसम्म छोराको भोटोको कुरा भनिन? त्यति दुई ठाउँमा फाटेको आफै टालिदिन पनि सक्थी। त्यो पनि एकदम लठ्यब्री छ। आफूसित भएको एउटा कम्पनीको 2 हात खाँडी किनेर आजै छोराको निमित्ति भोटो सिलाउन लाउने निश्चय गर्यो। मैना भुटेको मकै, भटमास र तोरीको साग बाटीमा लिएर धनेको छेउमा आई र बाटी उसको अगाडि राखिदिए। यो सिरेटोमा बालकको भोटोको यो गति छ। यसो भोटो फाट्या भनेर सम्झाउनु त पर्छ। धनेले मुन्टो मैनापट्टि उठायो। देख्यो बालकको भन्दा मैनाको चोलोको अवस्था नराम्रो छ। मैना र धनेको आँखा जुधे। दुखियाको भाव बुझ्यो। हौ दुखियाले दुखीको। मैनाले हँसिलो मुहार पारेर भनी, म अहिले टालिदिन्छु। बाबु भित्र जाऊ। ऊ छोरालाई लिएर भित्रतिर लागि। धने मकैको दाना हातमा लिएर गन्न थाल्यो। मानव मुखभित्र हाल्न उसलाई गाह्रो लागिरहेछ। जसरी घाममा गंगाको स्नान गर्न जाने व्यक्ति गंगाको तीरमा पुगेर पानीमा पस्न गाह्रो मान्छ, धने पहिलो पाली मुठ्याएको मकैली झोक्रिरहेको थियो। पछिल्तिरबाट मोटे कार्की खोक्दै आइपुग्यो। डडौला है दाजु, हौ आगोले छेउमा बसेर उङ्दी छौ क्या हो? भन्दै कार्की छेउमा आएर बस्यो। धनेले मुन्टो उठाएर कार्कीतिर हेर्दै भन्यो, कता हिँडिस हौ बिहानै? अहिलेबाट आँखा देख्न छाडिस कि क्या हो? टोपी पनि बिब्याल्टो पो लाछस् त? बिब्याल्टो भएछ? यो मेरो लुगै उस्तै छ हौ। बिब्याल्टो सिब्याल्टो ठ्याप्पै एकै देखिन्छ। कार्कीले टोपी सुल्टो पारेर लगाउँदै भन्यो, लु हाउ मकै खाऊ। मलाई सक्न बल परिरहेको थियो त आइपुगिस, जाति नै भो। धनेले बाटी कार्कीतिर सार। मकै सघाउन आए जस्तो भो त? कसले? भाउजूले भुटेको त होला नि। कार्कीले आगोमा गट्टे हालेर सेक्दै भन्यो, उसैले भुटेका त हुन् त। अरूको गाउँको आएर भुटिदिन्छ र? हो त्यसो भए त खान्छु हौ। भाउजूका हात औधी मिठा छन्। कार्कीले बाटीबाट मकै झिकेर टोक्दै भन्यो। एकछिन चुपचाप हुँदै मकै खान थाले। भन अचेल के चाल छ त? एकछिन पछि कार्कीले सोध्यो। खोइ के हुन्थ्यो र हौ जेठा? धनेले लामो सास फेर्दै भन्यो, मेरो त हल्का गोरु पनि साउले लगिहाले। पोहोर बिथ्यामा बैदारको पट्के तेसीमा भोटेका तिउन ल्याउने भनेर छँदा खाँदाका गोरु पनि मासिए। यसपाला त अलिअलि भएको खेतबारी पनि बाँझिरहने भो। अर्काको मागेको भरले कति निर्वाह हुन्छ खोइ। बाजियाले हल्का गोरुसम्म राखेन राख्न पनि। राम्रै साइदुवा हुन हौ हुन पनि। बैदार त जे भो अब 1 हल गोरु किन्नु नि हौ, ऋणसिन काटेर पनि। कालले ऋण पत्याउँछ खोइ। अघि त गोरु थिए र यसो डिकसिक राख्दा ऋण दिन्थे। अब त यही घरबारी डिक राखे मात्र त हो नि। फेरि लिएर पो केले तिर्नु? खोइ आफ्ना खेतबारीले भात खान राम्रो पुग्दैन। ब्याज केले तिर्नु? साउ केले तिर्नु? कुदसुतमा खेत पाए पनि गर्न हुन्थ्यो। ढकालीहरू मलाई देखिसहन्नन्। कसले दिन्छ र तुकमा खेत? खोइ। तिमीले तुकको कुरा गर्दा पो अहिले सम्झे। साँच्ची लुइटेलले खेत छोड्ने रे नि हौ। नन्देले यो साल छाड्छ कि त्यो खेत निकै मजाको पो छ कुद पनि थोरै छाड्छ रे। के नछाडोस् हौ, के नछाडोस् हौ। उस आफ्नै स्याहार्न भ्याउँदैन ऊ। पोहोर त लोभले बाटो नपाएर पो त कुतले समेत सोर्न पुगेको। धान पनि त राम्रो तुल्याउन सके नि। खोइ छाडे पनि के लाग्यो र? गोरुको त नपरुन्जेल फेरि नन्देले पो किन देला र मलाई? नन्देलाई तिमीले चिनेकै रहेनछौ। उसको मन पर्यो भने गोरु किन्ने पैसा समेत फ्याँकिदिन बेर लाउँदैन। के किन्थ्यो? बरु तँसँग छ भने काम सारिदेऊ हाउ जेठा। घरबारी नै लेखिदेऊला नि के? छि कस्तो नपत्याएको हाउ दाजु। भए तिम्रो दुर्दशामा म हेरिरहन्थे के? मेरो त जानेकै छौ। एकपल्ट दिएपछि पैसा घुमेर हातमा आउला भन्नु पर्दैन। सबै पैसा बाहिरै छन् के? त्यसो भए नन्देसँग कुरा गर्दैन त? तैँले भन्दा पत्याउँछ नि। जे भए पनि उसको खेत पनि तुकमा गर्नु पर्यो। गोरु किन्ने पैसा हालिदेओस्। नन्देलाई त त्यस्तै हो। बुढीसँग म कुरा गरौँला। बुढीले हमेसी मेरो कुरा काट्दिन। नन्देलाई भन्दिन भने बुढीको कुरा नन्देले नै भन्दैन। लौ जेठा त्यही जसरी पनि गरिदे। नभए यी केटकेटीको बिजोग हुने भो ठाकुरे। तिमी धन्दा नमान। ढकाल्ने बुढीलाई म जसरी पनि मनाम्ला भएन र? तिमी बैशाख लाग्दै बिउ राख्न बेसी झर्ने चाँजो मात्र मिलाउन। गोरु र खेत दिलाउने मेरो जिम्मा भो। कार्की उठ्यो र आङ तान्दै भन्यो, लु म हिँडे। ढकाल्नेसित भेटेर म फेरि आउँला। लौ त हुन्छ। म पनि त्यहाँ बाख्रालाई टाट्नी बनाइदिनु पर्यो। एउटा पाती काटेर हालिदियो, ती खाइहाल्छन्। छाडिदिउँ भने गोठाला कोही छैन। धने तलतिर झर्यो। कार्की चाहिँ, भाउजू के मेलो छ?
भन्दै धनेको घरभित्र पस्यो। मस्तिर एक छेउदेखि अर्को छेउसम्म वारपार ठूलो पर्वतमाला फैलिएको छ। पर्वतको फेदीमा पैरसम्म फैलिएको ठूलो समतल भूमि छ। पर्वतको छेउछाउमा भएका साना तिना कटेराहरूबाट निस्केको प्रकाश जुनकिरी झैं धिप धिप देखिन्छ। पर्वतको बायाँ कुनामा भएका साना तिना ढिस्कानाहरूबाट बाबियो र बिलाउनेहरूका हाँगाहरू नुहेर मानव तल फेदीवासीहरूको स्वागत गरिरहेका छन्। तिनै ढिस्कोको छेउमा ठूलो टाहार छ जसमा सिरु र खडम्म छ। माझमा एक दुईवटा सल्ला भोर्ला र चिलाउनेका ठुल्ठुला रुखहरू छन्। हिउँदमा माथि लेकबाट खेत मल्न ल्याएका वस्तुहरूको चरण यही टाहार नै हो। यही टाहारको छेउमा सिरु फाँडेर प्राय आधा आधा फर्लाङको फरक गरी बनाइएका 4वटा कटेराहरू निस्तब्ध खडा छन्। ती कटेराहरूबाट पहाडीका खेतहरूको पानी जुनको टहले यसबेला सेता ढुङ्गा जस्ता देखिन्छन्। ती कटेराहरूमध्ये 3वटा चाहिँ पाती र स्याउलाले बारे, स्याउलाको बार र चित्राको छानो भएका छन्। वैशाख लाग्दो बिउ राख्ने बेलामा खेतीवालाहरू चित्रा भाटा आदि लिएर बेसी झर्छन्। औ नजिकैको वनमा स्याउला, पाती, घोचा र बाबियो काटी खेत रोप्दा बस्ने कटेरा बनाउन थाल्छन्। ती कटेराहरू मङ्सिर लाग्दो दाइँ गाडिसकेपछि धान ओसार्न थाल्दा भत्काइन्छ। औ खेतीवालाहरू आफ्ना चित्र बोकेर घर फर्कन्छन्। एउटा चाहिँ कटेरो स्थायी रूपले बनाइएको भित्ता काठका फ्ल्यागले बारिएको छानो, खर्को र अन्य 3वटा भन्दा लामो पनि छ। कटेराको भित्री भाग 3वटा साना साना कोठाहरूमा विभक्त छ। एउटा छेउको कोठा भान्साघरको काममा ल्याइन्छ। एक छेउमा चुलो छ। स्वाभाविक चाहिने काँस र पित्तलका भाँडाकुँडाहरू बाहेक एउटा निकै ठूलो तामाको गाग्री र एउटा चाँदीको थाल छ। एकापट्टि कुनामा दहीका 12 माने र 15 माने 2वटा ठेकाहरू छन्। एउटा ठूलो हर्पे र मदानी पनि ठेकाहरूको छेउमै राखिएका छन्। माझको कोठाको माझमा अघेनो छ। औ वरिपरि तीनतिर सुत्न निम्त माटाको ढिस्को उठाएर बनाएका ओछ्यान छन्। तिनमा केकोटा गुन्द्री ओछ्याइएका छन्। खेतालाहरू तिनमा सुत्छन्। अर्को छेउको कोठो नन्दे ढकाल साहु या उसका जहान छोराछोरीहरू खेत हेर्न आउँदा सुत्ने काममा ल्याइन्छ। कोठामा 2वटा चाङ छन्। कटेराकै छेउमा चित्राको छहारी र चित्रेकै 2तिर बार, एकापट्टि बारीको कान्लाको आड र एकापट्टि खुला भएको लामो गोठ छ। साहुका निमित्त दुध खाने एउटा भैँसी र एक हल जोत्ने गोरु औ साहुको घोडा त्यसमा बाँधिन्छ। जेठको माझ जुनेली रात, आकाशमा हल्का बादल भएको चन्द्रमाको प्रकाश केही मलिन्छ। यस्तैमा छेउको कटेरोको पातीको दैलो उग्र्यो औ साथै एक गुब्बा धुवा बाहिर निस्केर हावासित बेपत्ता भयो। त्यसपछि एउटा हातमा छोटो 2 हातले लहरो, अर्को हातमा भोर्लाको पातमा बेरेको सुर्तीको ठुटो लिएर धने बस्नेत निस्कियो र खोक्दै एकातिर लाग्यो। लुइटेलले खेत छाडेकाले नन्दे ढकाल मनमा नै निकै कुँडिएको थियो। अचेल कुतमा खेत रोप्न प्राय कोही मान्दैन। कोही निस्किहालेछ भने पनि गोरु र खानेकुरा समेत नभएको बुङ्गो मात्र देखा पर्थ्यो। अहिलेसम्म नन्दे साहु कहाँ त्यस्तै पनि कोही खेत माग्न आएको थिएन। साहुलाई डर थियो कतै खेत बाँझी नरोस्। बाँझै राख्नु पर्यो भने लुइटेलले हाँस्ने मौका पाउँछ। मैले छाडिदिएको को आउँथ्यो नन्देको खेत रोप्न, हेर बाँझै कक्रक्क परिरहेछ भनेर खिल्ली उडाउनेछ। लुइटेलको मेख मार्न बरु गोरु किनिदिनु पर्यो। गोरु किनिदिनु परे पनि नन्दे खेत दिन राजी थियो। एक दिन नन्दे लैटेल प्रतिको रिस आफ्नै स्वास्नी छेउ पोखिरहेको थियो। बजियालाई जाउलो नपचेर खेत छोडेको, बजियाले रोप्छु भन्यो र अर्काको रोप्दा रोप्दै खेत छुटाएर दिए त बजिया 1 वर्ष गरेर अहिले त छाड्छ पोए मातिएको बजिया। लुइटेलको सुस्ती अझ गाइने थियो होला, तर दैलोमा कार्की देखा पर्यो। कार्की भित्र बसेपछि एकछिनसम्म यताउता कुरा भए। एकछिनपछि बुढो टाँडतिर लाग्यो। कार्कीले बुढीसित नम्र भएर चिप्लो लगाउँदै धनेलाई खेत दिने विषयमा कुरा चलायो। बुढीले कार्कीलाई एकछिन पर्खन भनेर टाँड माथि गएर नन्देसित कुरा गरी र एकैछिनपछि लिस्नोबाट तल ओर्लँदै कार्कीसित भनी, धनेलाई लिएर आऊ। एकछिनपछि कार्की र धने नन्देको सामु देखिए। नन्देले धनेलाई खेत दिने भयो, साथै गोरु किन्न र घर खर्च चलाउन रुपियाँ समेत धनेको खेत र बारी डिक राखेर दिन राजी भयो। यस सालदेखि खेत रोप्न पक्का गरी तमसुकमा सही गर्नको पश्चात हर्ष र विस्मातको समुद्रमा पौडी खेल्दै धने नन्देसित विदा भएर कार्कीसित बाहिर निस्कियो। खेत र रुपियाँ पाएकोमा उसलाई हर्ष थियो। औ खेतबारी समेत साहु कहाँ बन्दक राख्न परेकोमा विस्मात। खेत लिएबाट धनेले पनि अरूले झैं बेसीमै कटेरो बनाई बिउ राखेबाट ऊ प्राय बेसीमै बस्छ। भोलिपल्ट उसको खेत रोप्न थाल्ने विचार छ।
तसर्थ आजको रात उसका आँखामा निद छैन। भोलि घरबाट मैना र झुमा पनि खेत रोप्न आउँछन्। आज रातभरि खेत राम्ररी नभिजाए रोपाई हुँदैन। त्यत्रो बिघ्न खेतका जम्मा दोटा कुला छन्। माथि लेकबाट बगेर आएका सबैको खेत रोप्ने धमाधम छ। खेतमा पानी एकछिन लाग्न दिँदैनन्। अर्को आए मारिहाल्छ। कुलोमा सधैँ लडाई पर्छ। आज धनेको खेतमा पानी लगाउने पालो हो, तर कुलो नरुगे अर्को आएर फाइदा उठाइहाल्छ। तसर्थ धनी बराबर कुलो हेर्न पुग्छ। अलि अघि हेरेर आएको थियो। एकछिन कटेरामा आराम गरेर अहिले फेरि निस्किरहेछ। उसलाई डर छ, आज कसैले कुलो मारिदियो भने भोलि हिलो सुक्छ अनि भोलि खेत रोपाई हुँदैन अनि भोलि नरोपे पानी लाउने उसको पालो 1 हप्तापछि मात्र पर्छ। धनी परैबाट आफ्ना खेततिर आउने कुलो कुलकुल शब्द सुन्ने आशामा तल्लीन हुँदै अघि बढिरहेको थियो। तर उसलाई आश्चर्य भइरहेको थियो। खेतको सिमानामा पुग्दा पनि कुलोको केही शब्द सुनिएन। कुलोको छेउमा पुगेर ऊ टक्क अडियो। कुलामा पानी थिएन। खेतका 2वटा गरा भरिएर एउटा गरा अलिकता भिजेको मात्र थियो। पानी कसले मार्यो? धने कुलाको छेउ अघि बढ्यो। अलि परबाट नन्दे साउको खेततिर जाने कुलोको हाँगा फाटेको थियो। धनेले देख्यो उसको खेततिर जाने पानी बन्द गरेर साउको खेततिर फर्काइएको छ। धनेले यताउति राम्ररी हेर्यो। जुनको हलौगो टहमा उसले देख्यो अलि पर एउटा घम्लङ्ग खोस्टो ओढेको व्यक्ति टुक्रुक्क बसेर उङिरहेको छ। पछिल्लोतिरबाट चाल मारेर धने त्यही व्यक्तिको छेउमा पुग्दा पनि उसले चाल पाएन। धनेले राम्ररी हेर्यो। ऊ साउको हली साने घरती थियो। धनेले बिस्तारै खास्टो तान्दा ऊ तर्सेर जुरुक्क उठ्यो। देख्यो पछिल्लोतिर धने उभिरहेको छ। भोलि मेरो रोपाई भनेर जानी पनि के भनेर पानी मारिसे तैँले? धनेले अलि हप्काएको स्वरमा भन्यो। सिम खेतमा के को पानी चाहिन्छ हौ बित्थामा? उहाँ साउको खेत रोपेबाट खेत रोप्न पाएको छैन? साने घरतीले उत्तरमा भन्यो। सिम खेतमा के को पानी चाहिन्छ? त बजियालाई थाहा थिएन आज मेरो पालो हो भनेर? आफ्नो पालोमा आएर रातभरि लाउँदो होस्। के को पालो र पैँचो? साउको खेत साउको कुलो। साउको खेत भरिएपछि बल्ल अरूको पालो। कुत बुझाउने बेलामा त बजिया गएर बोलिदिन्छस् यसरी नै? साउको गाँसे भएर अझ बढेर पो कुरा गर्छ है बजिया त। गाँसे सासे नबन, तिम्रो आजन खाइदिएको छैन। तिम्रा खटनमा हिँड्ने देख्यो मलाई। कान्छा साउको खटनले आएको पानी लाउन भतुवालाई भतुवा नभनेर के भन्ने भन्छस्? हेरौँला न त तेरा कान्छा साउले कुत लिएको यसपाला। खेत नमिलुन्जेल लुरुक्क परेर कुकुरले पुच्छर हल्लाउँदा चाहिँ साउका अगाडि मुन्टो हल्लायो। खेत पनि दिनु, गोरु पनि किनिदिनु, अझ उही साउको छोरामाथि ध्वास देखाउँछौ। खेतसेत खोसेलान् मात्रै। धेरै नबम्क। धनेलाई साने घरतीका कुरा असह्य भयो। स्वभावैले ऊ अर्काको कुरा नसहने खालको व्यक्ति थियो। साने घरतीलाई उसले कसेर 1 थप्पड गालामा हिर्कायो। तेरीमा बजिया, त जस्ता भतुवाले मलाई जे मन लागेको त्यही भन्ने भनेर अरू 1 घुस्सी पिठ्यौमा बजायो। साने घरती उमेरले अझ पनि कलिलै थियो। साथै धनेको दाँजोमा ऊ केही पनि थिएन। धनेको कठोर मुड्की खाएर रुन थाल्यो। सानो छ भनेर हेपेको होइन। लाखे कान्छा साउले हुर्मत काट्दा बल्ल थाहा होला नि। खुट्टामा टोपी राखेर बल्ल बल्ल कुन सुरत खेत पाएको छ। त्यसैले मातिएर भुइँमा खुट्टा छैन। भोलि नै खेत खोसाउन नसके पनि बाउकै छोरा होइन नि। अरू नजाने के फलाक्दै ऊ कटेरातिर लाग्यो। जा गएर लगा पोल, जे लछार्न सक्छस् लछार भनेर कुलाको छेउमा आई धने चाहिँ पानी आफ्नो खेततिर पार्यो। खेतमा आएर पानी भरिएर अर्को गरामा जाने गरी गराहरूको आलीमा लहरुले घोचेर 2-3 ठाउँमा पाल पार्यो र माथि आएर हातकोडा धोयो जुन बिस्तारै पश्चिमतिर ढल्किरहेका थिए। ऊ सुस्तीमा कटेरातिर लाग्यो। नन्दे ढकालको छोरो कान्छो अड्डाबाट पढाइको जाँच बुझाएर भर्खर घर आएको थियो। पुलपुल्याएर पालेको र सानैदेखि अत्याचारी स्वभावको हुनाले ऊ आएबाट गाउँमा सधैँ एउटा न एउटा भाँडबैलो हुन्थ्यो। कहिले केटाहरू खास गरी घरैका हली सुसारेहरू भेला गरेर ऊ राति गाउँघरमा कसैको खोरबाट खसी चोर्थ्यो। कहिले गाउँको कोही केटालाई पिट्थ्यो त कहिले केटीलाई छेडछाड गर्थ्यो। अर्कालाई रुवाउनमा नै उलाई आनन्द आउँथ्यो। आफूभन्दा निर्धोलाई झुन्ड्याएर अट्टहास गर्ने उसको प्रकृति थियो। उसका पछाडि गाउँलेहरू सराप्थे तापनि साउको छोरो भनेर उसका सामु केही भन्दैनथे। नन्दले आफ्नो छोराको लत साह्रै बिग्रेको देखि बेसी हेरचाह गर्ने बहानाको आधारमा उसलाई बेसी पठाएको थियो। तसर्थ अचेल ऊ बेसीमा नै बस्छ। बेसी आएबाट दिनभरि कहिले गुलेली लिएर खेतको गरामा ढुकुर मारी हिँड्नु, कहिले भरुवा बन्दुक लिएर घोडामा सवार भई नजिकैको जंगलमा पसी शिकार खेल्नु आदि काम नै प्रमुख भएका छन् सधैँ। आज पनि दिनभरि खेतमा ढुकुर उडाउनको पश्चात बेलुका
कटेरामा फर्केर आएपछि उसले नै सानै घरतीलाई राति खेतमा पानी लगाउने र कुलो रुङ्ने आज्ञा दिएको थियो। रातको दोस्रो प्रहर निस्कन लाग्दा कान्छा साहु एक निद्रा पुर्याएर फेरि झकाउन थालेको थियो। सानै घरती रुँदै कटेरामा पस्यो। सानेको रोदनले साहुलाई घचघच्याएर बिउझायो र हकारेको स्वरमा उसले भन्यो, होइन के भयो मोरालाई, किन रुन्छ, कसैले पिट्यो कि क्या हो? सोधाइले सानेको रुवाई मात्र झन बढ्यो। धने बस्नेतले झण्डै हुर्मत लिएन, मलाई चुट्नुसम्म चुट्यो। साहुहरूलाई पनि तथा नाम गाली गर्यो। हाम्रो खेततिर आउने कुलो भत्काएर केही राखेन, जम्मै पानी मारेर आफ्नो खेतमा लगाएको छ। सानेले रुन्चे स्वरमा सबै एकैचोटि भन्यो। कुरा सुनेर कान्छा साहुका कन्सिरी ताते। त्यस बजियाको त्यत्रो पहुँच, बजियाले मलाई चिनेको छैन कि क्या हो? रिसले दारा किर्दै ऊ एकछिन चुप लाग्यो। सायद मनमनमा उसलाई के गरेर बदला चुकाउने विषयमा सोच्न थालेको थियो होला। एकछिन पछि सानेलाई सम्बोधन गर्दै भन्यो, भोलि मिरमिरे उज्यालो हुँदा त्यस बजियाको बियाडमा लगेर भैँसी छाडिदिनु। बजियाले रोपोस्, खेत कसरी रोप्दो रहेछ। झुल्के घाममा धने कोदालो लिएर खेततिर लाग्यो। घरबाट रोपाराहरू आइपुग्दा सिमतिरका गोरु नलाग्ने 4-5 आँठा हिलो आली गरिसक्ने उसको विचार थियो। खेतमासतिर आइपुग्दा उसको मनमा उठेको उमङ्ग, फुर्ती र काम गर्ने उत्साह स्थान निराशा, ग्लानी र हतोत्साहले लिएको उसको अनुहारले स्पष्ट झल्कायो। उसका आँखा खेतको बियाडमा घुमिरहेका थिए, जहाँ साउको भैँसी छैचे बिउमा आनन्दले चरिरहेको थियो। औ सानै घरती छेउमा बसी रमिता हेरिरहेको थियो। दुःख, ग्लानी, छोब्बे र रिसले धने बौलाहा झैं भयो। आफ्नो भाग्य चक्रले बार बार धोका दिइरहेको देखेर ऊ के सोच्छ ऊ औ हुन्छ के? यस खेतको आधारमा उसले कुन भविष्यको रचना गरेको थियो? कुन उमङ्गमा उसले यस खेतमाथि परिश्रम बगाएको थियो? तर आफूलाई सम्हाल्न नसकी बौलाहा झैं भएर कोदालो पासोपट्टि फर्काई 2 हातले उचालेर ऊ भैँसीमाथि झम्ट्यो। अलि सिम भएकाले भैँसीका खुट्टा हिलामा भाँसिएर छिटो दगाउन सक्दैनथ्यो। त्यसैले भैँसी छेउमा पुग्दा धनेले 6-7 पल्ट कोदालोको पासोले हिर्काइसकेको थियो। रिस र दुःखको आवेशमा धनेले पशुप्रतिको आफ्नो प्रेम पनि भुलिसकेको थियो। केही छिनपछि मात्र उसलाई पश्चाताप भयो। उसले नाहकमा भैँसीलाई हिर्कायो। दोष भैँसीको थिएन। खेतको पल्लो पाखामा पुगेर भैँसी थचक्क बस्यो। सानै घरती चाहिँ आत्तिएर लौ बस्नेतले गाबिनी भैँसी मार्यो भनी चिच्याउँदै मालिकलाई खबर दिन कटेरातिर दगुर्यो। सानै गएको केही छिनपछि धनेको क्रोध र उत्तेजना सबै शिथिल भए। त्यसको स्थान भय र त्रासले ओगट्यो। साउको गाबिनी भैँसी केही किसिमले तलमाथि भयो भने गाउँबाट बास मेटिनेछ। अलिखेरमा साउका कानमा सबै कुरा पुग्ने हो अनि कति युक्तिले पाएको यो खेत पनि खोसिनेछ। हे ईश्वर, मेरो कुन गत हुने हो नि अब? भविष्यमा हुने अनिष्टको सम्झना गरेर धने तल ओर्लियो। ऊ थर्र काँप्दै भैँसीको छेउमा गयो औ उसलाई उठाउने चेष्टा गरिरह्यो। तर भैँसीलाई साह्रो चोट लागेको थियो। ऊ एक्लैको केही चलेन। दुःख र भयले हताश ऊ कटेरातिर लाग्यो। मनमनमा ईश्वरसित बारम्बार यही पुकार गर्दै जान्थ्यो, हे ईश्वर, हे भगवान, भैँसीलाई केही नहोइदियोस्। यस सङ्कटबाट पारतार प्रभु अन्जानले बिगारिहाल्यो, माफ देऊ। साउका मानिसहरू आएर भैँसीलाई कुनै सुरत उठाएर लगे। धने कटेरोमा झोक्रेर बसिरहेको थियो। मैना खेतालाहरू लिएर आइपुगी। घटना सुने पश्चात रोपाई नहुने जस्तो बुझेर खेतालाहरू फर्के। मैनाको हृदयमा चाहिँ आगो सल्क्यो। 7 दिनभित्रमा भैँसीलाई केही भयो भने उसको लोग्नेको केही गति हुनेछ। यसभन्दा अगाडि सोच्ने शक्ति उसमा रहेको थिएन। भविष्यमा उसको लोग्नेमाथि अनिष्ट नहोस् भन्नका खातिर उसले मनमन एकजोर परेवा देवीको थानलाई भाकल गरी दिनभरि एउटै कारणले उठेको आफ्नो हृदयको पीडले थकित दुवै स्त्री पुरुषले बसेर समय बिताए। एकले अर्कोलाई ढाडस दिने शक्तिसम्म पनि उनीहरूमा रहेको थिएन। भैँसीले बिउ नष्ट पारेको थियो। रोपाईको माझमा कसले बिउ दिन्छ र? बिउको अभावले हालसम्म रोपाई सम्भव थिएन। बेलुकी पख दुवै लोग्ने स्वास्ने कटेरो थुनथान पारेर घरतिर लागे। जुन अनिष्टको शङ्काले धने र मैनाले रात दिन न निद न भोग गराइरहेको थियो, आखिर त्यसले सत्यताको रूप धारण गर्यो। घटनाको 3 दिनपछि बेलुकी पख नन्देको गोठालो चिम्स्याएर भैँसी अघि बिहान मरेको र भोलिपल्ट दिउँसो साहुले पञ्च बोलाउने निश्चय गरेको कुरा सुनाउँदा धने निलो कालो भयो। चिम्सेले धनेलाई भोलि पञ्चको सामु उपस्थित हुनु भन्ने सुब्बा र नन्देको आज्ञा सुनाएर गयो। धने शून्य हृदय लिएर ओछ्यानमा पल्टिरहेको थियो। मैनाले रुन्चे स्वरमा गरेको प्रश्न, पञ्चेले के फैसला देला नि भोलि? ले ऊ झस्क्यो। पञ्चेको फैसला त धेर थोर उसको अनुमान गरिसकेको थियो, तर त्यस फैसलाको समाधान कसरी हुन्छ? यही नै प्रश्नले उसलाई सताइरहेको थियो। हृदयको व्यग्रता बढाएर ऊ उठ्यो र आफ्नो हत्केलाले गालासम्म
झरेका मैनाका आँसु पुस्दै भने, जे दिए पनि देलान् नै, अब सुर्ताएर हुने हुनामी टर्छ र हृदयमा अहिलेसम्म दबाएर राखेको व्याकुलताको बाँध धनेको सहानुभूतिले चुडियो र मैना धनेको काखमा मुख लुकाई झन् निराशिएर रुन थाली। धनेले सान्त्वना दिनलाई मैनाको कपाल मुसार्दै भन्यो, किन रुन्छेस् यसरी? अहिले तेरो लोग्ने मरि त हालेको छैन, म छँदाछँदै त किन सुर्ता मान्छेस्? फेरि के पो भइहालेको छ र? ज्यान निश्चय जाने होइन, त्यही ऋण नबढ्ने हो। एक दिन न एक दिन त सुदिन फर्केलाए, यी बजियाहरूको ऋण नतिरी त्यसै मरुला त। मैनालाई सम्झाइ बुझाइ गरेर धनेले सुत्न ऊ पनि ढल्कियो, तर निद दुवैको छेउमा आउन डरायो। भोलिपल्ट धने नन्देको आँगनमा पुग्दा मुखिया, सुब्बा, बैदार र ऊ पञ्च भलाद्मीहरूको निकै ठुलो जमात उपस्थित थियो। ऊ पनि एउटा छेउमा गएर बस्यो। धनेको विचार सुरु भयो। उसलाई धेरै प्रश्नहरू गरिए। भलाद्मीहरूमा तर्क वितर्क भयो। सबैले एकै स्वरमा धने दोषी भन्ने निर्णय गरे। धनेको पक्षमा कोही भएन। खाली मुखियाले मात्र न्यायको तराजु ढलमल गर्न नपाओस् भन्ने उद्देश्यले भने, त चाहिने भनेदेखि निसाफमा एकतर्फी कुरा कति गर्नु हुँदैन भन्नु न। चाहिनेदेखि निसाफमा एकतर्फी कुरा कति गर्नु हुँदैन भनौँ न। चाहिने भनेदेखि अहिले साउदाईको भैँसीले पनि धनेको बिउ खाएको ठहरियो, कतिको बिउ थियो। चाहिने भनेदेखि धान तिर्नु पर्छ, यता भैँसीको मोल चाहिने भनेदेखि धनेले तिर्नु पर्ने भयो। त्यसैले त त्यसै होइन त कि कसो? एउटा बुढा भलाद्मीले भने, के को मोलले मात्र हुन्छ र हो? मोल मात्रै राख्दा त फेरि पनि सबैले गाभिनी भैँसीको मोल तिर्दै मार्दै गरे भइगयो नि। गाभिनी भैँसी मारेको पुरा दण्ड तिर्नुपर्छ धनेले। सजिला कुरा छ नि यहाँ। पछाडि कुनाबाट एउटा दबेको स्वर सुनियो, त्यसो त रोपाईको माझ जानी जानी अर्काको ब्याडमा भैँसी छाडिदिनेको पनि त दण्ड होला नि। साँडे त होइन होला नि भैँसी त। स्वर लहरी सबै पञ्चको कानमा पर्यो परेन सन्देह छ। तर उति नै खेरि नन्देले स्वर आएतिर राहत आँखा फर्काएर भन्यो, ए बजिया, चुपलाग, जान्ने भएको बजिया, भलाद्मीको माझमा मुख खोल्न कसले लायो तँलाई? ए बजिया। फेरि त्यस स्वरले बोल्न साहस गरेन। फैसला सुनायो। धनेले भैँसीको दाम 150 रु र गाभिनी भैँसी मारेको 75 रु जरिमाना तिर्नुपर्ने भयो। साथै फेरि त्यसरी वस्तु मारेमा गाउँ निकाला गरिने धम्की सुनाइयो। साउको पक्षमा भैँसीले बिउ नष्ट पारेकाले 15 पाथी धान धनेलाई भर्नुपर्ने भयो। फैसलाको साथसाथै पञ्च भलाद्मीको सामु नन्देले धनेलाई खेत नदिने निर्णय पनि सुनायो। अहिलेको 225 रु र साहुले अघि गोरु किन्न र घर खर्च गर्न दिएको साउ ब्याज सबै लगाएर जम्मा धनेले साहुलाई तिर्नुपर्ने 575 ठहरियो। हालमा दिन नसक्ने भएकाले धनेले भाका माग्यो। तसर्थ 2.5 महिनाको भाका गरी 2.5 महिनामा तोकिएको रुपैयाँ ब्याजसहित बुझाउन नसके साहुले धनेको घरबारी वस्तुको मोल गरेर आफ्ना रुपैयाँ उठाउन सक्नेछन् भन्ने बेहोराको नयाँ तमसुक गरेर धनेको सही लिनाको पश्चात पञ्चायत समाप्त भयो। 2 दिनको ज्वरोबाट आज उठेर मैना सिकुवामा गुन्द्रीमाथि बसी मकै छोडाउन थालेकी छ। हात मकै छोडाउनमा तल्लीन छन्। हृदयमा विचारधारा प्रबल बेगले बगिरहेका छन्। जीवनमा सङ्कटमाथि सङ्कट थपिँदै गएको देखेर ऊ दङ्ग छे। विधिको विधानमाथि ईश्वरको सृष्टिमा मानव जीवनमा सबैभन्दा श्रेष्ठ जीवन ठहरिएको छ। तर मनमा शङ्का उठ्छ, गरिब र पीडितहरूको जीवन कुनै पशुको भन्दा के सोच्छ? तर मनमा शङ्का उठ्छ, गरिब र पीडितहरूको जीवन कुनै पशुको भन्दा के सोच्छ? सत्यवादी र इमान्दार गरिबहरूलाई थिचेर अत्याचार र बेइमानीको आड लिनेहरू सुनको महलमा आनन्द मनाउँछन्। तर गरिबहरू परिश्रमको चरम सीमा बसेर पनि हातमुख जोड्ने बाटो पाउँदैनन्। के विधिले लेख्ने भविष्यवाणी यही नै हो? कुनै प्रश्नको समाधान हुँदैन। अनि त मनलाई सान्त्वना दिन ऊ भन्छे, सायद पूर्व जन्मको कमाई भन्ने यही हो क्यार। कति दिनको अविराम झरीले बिस्कुन सुकाउन दिएको थिएन। अहिले बादलको आडमा लुकी चोरी खेल्दै गरेको सूर्यमाथि भर गरेर मैनाले छोडाइसकेको मकै डालीमा हालेर आँगनमा लगी मान्द्रोमाथि फिजाई। बादलका टुक्रामा कहिले सूर्यदेव विलिन हुन्थे, एकछिनपछि फेरि देखा पर्थे। यही क्रम चलिरहेको थियो। बाँकी रहेका मकै छोडाउन मैना गुन्द्रीमा आएर बसेकी थिए। माथिबाट ठुली झरी, ज्वरोले छोडे भाउजू? ठुलीले सोधी। अहिले त छाडेको छ, भरे फेरि आउने हो कि? यो मेरो ज्वरोको के भर र? बस्न नानी, कता हिँडे? कतै पनि होइन, सुत्ता सुत्ता गरेर अहिले झरे कि? मकै गोड्न थिए, बारी हिलो छ भनेर त्यत्तिकै निच मारियो। पानीले 2-3 दिन
आँखै उगार्न दिएन। गुन्द्रीमा बस्दै ठुलीले भनी, तब हाउ नानी, यो पानीले मारिहाल्यौ नि के। हाम्री कान्छी पनि आज घाम लागे जस्तो गरेर साइला घरती कहाँ गएकी छन् क्यारे। मकै नै गोड्न भन्थिन् कि क्या हो। ए साँच्ची कान्छी दिदी त परमक खेल्दैछन् क्यार नि। आज घरतीको पालो रहेछ। अस्ति नै क्यार पालो त, तर झरीले थुनिहाल्यो। एकछिनसम्म वार्तालाप बन्द भयो। दुवैले मकै छोडाउन थाले। केही छिन पछि ठुलीले अड्की भनी, भाउजू तिमीलाई कति दिनबाट एउटा कुरा सोधु लाग्छ। यता र उताको लन्ठाले फेरि भुल्दै हाल्दा रहेछु। के कुरा हो सोध न। मैनाले ठुलीको मुखमा पुलुक्क हेरी, खोइ सोधौ कि नसोधौ, बा रिसाउने पो हौ। होइन के भाकी मरिउनु हौ, कुरा सोध्न पनि म रिसाउँछु। कुरा नचपाइकन भन न के हो। हाँस्ने प्रयत्न गरी, होइन हौ भाउजू, किन अचेल म हाम्री कान्छी दिदीलाई भिन्नै देख्छु। बडै बोल्दिनन् पनि, न्यास्रो मुख लगाएर हिँड्छिन्। ठुलीले मकै छोडाउन रोक्दै भन्, खोइ कुन्नी सन्चो नभएर हो कि, हामीसित पनि बडै बोल्दैनन्। मलाई त शङ्का छ है भाउजू। ठुली गम्भीर भई, मलाई त शङ्का छ है भाउजू। कस्तो शङ्का, के भन्दछौ मरी। आतुर भावले मैनाले प्रश्नसूचक दृष्टि ठुलीमाथि स्थिर गरी, तिमी त साह्रै सोझी छौ हौ भाउजू। रात दिन सँगै छौ र पनि कस्तो अलिकति पनि बुझ्न नसके कि। गाउँकाले भ्यू पाउने बेला भइसक्यो। फुल नजटिकन सोझे भन न, के कुरा हो। मैनाको मुखको लाली हराउँदै गएको थियो। होइन, झुमा दोजिया भए जस्तो लाग्छ मलाई। तिमीलाई यस कुराको सुइँको छैन। मैना छाँगाबाट खसे झैँ भई उसलाई रहस्य थाहा हुँदै गयो। किन झुमाले खट्टो पिरोमा बल गर्छे, उसको हिँडाइमा अघि झैँ किन फुर्ती छैन। अनि उसलाई सम्झना भयो, एकताका झुमाले मासिक धर्म रोकिएको कुरा गर्थी। तर त्यस बेला मैनाले केही गडबड भएर होला भन्ने ठानेर त्यसपट्टि विशेष ध्यान दिएकी थिएन। यस कुराको उसलाई आभास मात्र पनि थिएन। हताश भएर मैनाले सोध, कोसी त उसको उठबस थियो नानी, तिमीलाई थाहा छ। तिमी त उसकी सङ्गिनी हौ नि, जे भए पनि। कुन्नी त्यो त अलि दिन एउटा परदेशीसित उठबस गरे जस्तो लाग्थ्यो। तर त्यो त धेरै दिन अघिको कुरो हो। भरे आएपछि राम्ररी सोध न तिमीले। बेला सधैँ सोधपुछ गरेर एउटा न एउटा उपाय लाग्ला नि। ठुलीले उत्तरमा भनी, सोध्नु पर्ला। मैनाले एकछिन पछि ठुली गई। मैना शुद्धि बुद्धि हराइसकेको थियो। मनमा धेरै तर्कना गर्नको पश्चात भरे झुमा कामबाट आएपछि राम्रो निदो लिने निश्चय गरी उठी। आकाश बादरले घेर्दै ल्याएको थियो। चिसो वायुले ओसेला भन्ने डरले बेलैमा ऊ बिस्कुन उठाउन थाली। यहाँनिर झुमाको विषय लिएर कुरा छ्याङ्ग पार्नलाई केही महिना अगाडिको घटनातिर जान बेस पर्ला। दशैताका रोटेपिङमा छुट्टिएबाट झुमा र रिकुटेको कति महिनासम्म फेरि भेट भएको थिएन। रिकुटीले त सम्झन्थ्यो वा सम्झँदैनथ्यो त्यो त भन्न सकिँदैन। तर झुमाको हृदयले दिनमा एकपल्ट अवश्य रिकुटेलाई चियाउने गर्थ्यो। पहिलो 1 महिनासम्म त रिकुटेसित भेट नहुँदा झुमा अवश्य नै साह्रै व्याकुल थिए। तर समयको साथसाथै कतै व्याकुलता पनि कम हुँदै जान्छ। झुमाको हृदयमा रिकुटेप्रति सम्झनाको एउटा हल्का अवशेष मात्र रहेको थियो। एक दिन घामको साँझमा झुमा घाँस काट्न भनेर वन गएकी थिए। चारैतिर मनलाई विरक्त पार्ने खुरखुरे डाँडाहरू हरियो कहीँ थिएन। सारा प्रकृति सुकेको थियो। बनैभरि रुखहरूबाट खसेका पातहरू सुकेर खक्रक्क थिए। अप्ठ्यारे खोलो पनि सुकेर भित्रभित्रै कुलकुल गर्थ्यो। उराट लाग्दो वनमा कहीँ कहीँ फुलेका सेता फुलहरू शान्त थिए, मानौ मरुभूमिका मरुधान हुन्। अप्ठ्यारो खोलाको छेउमा गुगनको बुटोबाट 2 मुठा जति घाँस झारेर झुमाले मुठा पारी अर्को सिरुको एउटा मुठो काटिसक्दा उसलाई पनि निकै थकाइ लागिसकेको थियो। खबटे ढुङ्गामा बसेर ऊ केही सुस्ताउन थाली। सौन्दर्यविहीन प्रकृतिलाई आफ्नो चारैतिर देख्दा उसलाई नरमाइलो लाग्यो। अतीतका कति घटनाहरू सम्झन थाली। रिकुटेको विषयमा उसलाई याद आयो। धेरै दिन भो भेट नभएको। उसले त वा भुलि पनि सक्यो कि मैले झैँ माया उसले कहाँ गर्दो होला र। तर किन नगर्नु, उत्तिकै त हो नि। बिचारा त्यस दिन विवाहको कुरा गर्थ्यो। मैले मन नलगाए जस्तो गर्दा दुःख माने होला। भावनाको भेलमा निकै परसम्म बगेकी हुनाले तिनलाई पन्छ्याउन उसले एउटा गीत गाई सारा वनमा गुन्जियो। उकाली ज्यानको चिप्लेटी ढुङ्गो 2 जिउ नारायण बसौला। बाँधन मायाले ठ्याम्मै यो मन जस्तो त्यो मन भए मायाको धागो नि कसौला। बाँधन मायाले ठ्याम्मै। गीत टुङ्गिएको एकछिनपछि ऊ अलि तलतिर झरेर 1-2 मुठा अरू घाँस काट्ने विचार गर्दै थिए। एक्कासी पछाडिबाट कसैले सोध्यो, कसो झुमा, घाँस काट्नु आकी? झुमाले पछाडि फर्केर हेरी रिकुटे उभिएर मुसु मुसु हाँसिरहेको छ। आबुई तपाईँ पो यो वनमा कताबाट? हर्ष र उल्लासले झुमाको मुखबाट निस्कियो। उपर मूल बाटोबाट मास्तिर जान लाथे, तिम्रो स्वरले तानेर ल्यायो। रिकुटे झुमाको छेउमा बस्यो। म त मलाई बिर्सनु पो भो होला भन्थे। वाक्यका साथै झुमाले मुन्टो निहुराई। म त रात दिन सम्झन्छु, तर खोइ यो मन जस्तो त्यो मन भए पो
छ कि छैन तपाईलाई थाहा छ र? वा अझ धेरै पो छ कि? के साँच्चै हो र? रिकुटेले झुमाको हात समात्यो। छी, कसैले देखे के भन्लान्? झुमाले हात हटाई। यो वनमा को तमासा हेर्न आउँछन् र? भारी पुग्यो? कहाँ बल्ल मुठा तिन्ने पारिरहेको छु। घाँस भापो काट्नु। दुधिलो खाँदैनन् कि कसो? कहाँ पाउन्? सासले टिप्छन्, झार्न सके पो। म ऊ त्यो रुखमा चढ्छु, तल बटुल है त। अबुई, रिकुटमा बसेका मानिस पनि रुखमा चढ्न सक्छन् र? झुमाले आश्चर्य मिश्रित हाँसो प्रकट गरी। ए, हामीले सबै थोकको ट्रेनिङ गरेको छ। रिकुटे दुधिलाको रुखतिर लाग्यो। झुमा पनि पछि पछि गई। रिकुटे घाँस झारेर तल ओर्लदा झुमाले मुठा पारिसकेकी थिए। ऊ भारी हाल्न थाली। रिकुटे चाहिँ चारैतिर नजर डुलाई वनको दृश्य हेरिरहेको थियो। केही छिनपछि फेरि झुमा ढुङ्गामा आएर बसी। रिकुटेले झुमाको छेउमा टाँसिँदै ज्यादै कोमल स्वरमा भन्यो, झुमा, मुगलान जाने? म असारमा जान्छु। खोइ, जाने त थिए नि, तर त्यसै कसरी जानु? म तिमीलाई जरुर पनि लिएर जान्छु। केही गरे पनि भुल्न सक्दिन झुमा। झुमाको बायाँ हात रिकुटेको दुवै हातमा थियो। झुमाले छुटाउने प्रयत्न गरी रिकुटेले झन बलियो गरी समात्यो। तिमी मेरी हौ झुमा, कसैले मबाट छुटाउन सक्दैन। झुमा रिकुटेको बाहुपासमा थिए। जाडोको दिनमा पनि उसको मुखमा चिटचिट पसिना आएको थियो। मुखमा हताशको भाव स्पष्ट अंकित थियो। निकै बेरसम्म बाहुपासबाट मुक्त हुने प्रयत्न उसद्वारा चलिरह्यो, तर शरीर ढिला भयो अनि एकछिनपछि सबै सर्वनाश। अड्डामा केही काम हुनाले असारसम्म ऊ त्यसैमा व्यस्त रहने र पछि झुमालाई लिएर मुगलान जाने आश्वासन दिएर रिकुटे एकातिर लाग्यो। पश्चातापको अग्निमा उड्दै भारी हृदय लिएर झुमा उठी। कुमारी कन्यालाई, कुमारी स्थापनमा अटल पारिराख्ने कन्या भावलाई गुमाउनु पर्दा आज उसकै आँखाले पनि उसलाई हेय दृष्टिले हेरिरहेको थियो। अघिसम्म निर्धक्क समाजसित भिड्ने ऊ साहस राख्थी, तर अहिले आफ्नै दृष्टिमा ऊ धेरै तल खसेकी थिए। घाँसको भारी उचाली रिकुटेको आश्वासनलाई विश्वासको दह्रो मजेत्रोमा गाँठो पारेर झुमा अघि बढी। अरू ऊ गर्न पनि के पो सक्थी र? रेडियो बंगला चुलीको कार्यक्रम अडियो बुकमा उपन्यासकार लीलबहादुर छेत्रीको बसाई उपन्यास वाचन गरिरहेको छु। आजलाई निर्धारित समय सकिसकेको हुँदा उपन्यास वाचनको श्रृङ्खलालाई यही रोक्न चाहन्छु। उपन्यासको अरू बाँकी अंश सुन्नका लागि तपाईँ आगामी हप्ताको आइतबारसम्मको यही समयलाई पर्खनु पर्नेछ। त्यतिन्जेलसम्मका लागि प्रविधिका साथी एनबी निर्दोष अनि सुनेर साथ दिने तपाईलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अडियो बुकबाट म प्रस्तुता जीवन पनि बिदा माग्छु। नमस्कार, बिदा माग्छु। नमस्कार, बिदा माग्छु। नमस्कार, बिदा माग्छु। नमस्कार, बिदा माग्छु।